सो हेलो मेरो ह्यान्डसम ह्यान्डसम दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना सन्चै हुन्छ। म नि एकदम सन्चै छु है त। आज चाहिँ बिहानै उठेर यतातिर आफ्नो रुमको चाहिँ सरसफाइसँगै म चाहिँ लागेँ आफ्नो चाहिँ बेड मिलाउनतिर। आफ्नो कोठा चाहिँ सरसफाइ गरेर मिलाएर सही चाहिँ हातमुख धोएर फ्रेस भएर म चाहिँ लाग्छु बिहानको चाहिँ आफ्नो चाहिँ वर्कआउट गर्नतिर। वर्कआउट गरेर नुहाएर फ्रेस भएर एकछिन चाहिँ यस्तो झ्याउलाइरहेको थियो नि के गरौँ भइरहेको थियो नि। एकछिन चाहिँ यतातिर आफ्नो चाहिँ नोट गर्दै अनि चाहिँ एकछिन चाहिँ म चाहिँ यता पढ्न लागेँ। गरेर भ्याएर म चाहिँ लागेँ खाना खानासाना खाएर रेडी हो र म चाहिँ फेरि एउटा कारणतिर भुपिनी आएको थियो अस्ति काम चाहिँ गर्नको लागि। अस्ति चाहिँ सर्भर डाउन भएको कारणले चाहिँ काम भएको थिएन। फेरि जाँदैछ आज चाहिँ म चाहिँ कारणले आएर नि अस्ति काम चाहिँ भइसक्यो। त अस्ति सर्भर नचलेको कारणले चाहिँ काम चाहिँ भएको थिएन। अनि आज चाहिँ सर्भर चाहिँ चलेको रहेछ नि। त्यता भुपीको फेरि त्यतिर डकुमेन्ट चाहिँ छोडेर आएको रहेछ घरमा चाहिँ लिन जानु पर्ने भयो। घरमा आएर नास्ता सास्ता गरेर फेरि हामीहरू चाहिँ चल्छ लम्की चाहिँ हल्का काम रहेको थियो त 3टै जनाको हामीहरूको लम्की पुगेर नि हामी आफ्नो काम गरेर हामीहरू जाँदै चल्छ घरतिर। फेरि होइन हामीहरू चाहिँ काम चाहिँ फेरि त्यति ठुलो चाहिँ केही नै थिएन खासै हल्का सानो सानो काम चाहिँ रहेको थियो। है त साथीहरू आजको लागि चाहिँ भेट्दै अब चाहिँ भेट्नुपर्छ अर्को नेक्स्ट भिडियोमा। त्यतिसम्म बाई बाई साथीहरू।